सबैलाई प्रेमले अभिवादन। संसारको ज्ञान शास्त्रमा श्रेष्ठ अर्थात् संसारमा सबैभन्दा श्रेष्ठ ज्ञान शास्त्र अष्टावक्र गीता हो। यो अष्टावक्र गीताको दोस्रो प्रकरण अर्थात् दोस्रो अध्यायको पाँच श्लोकमा के भनिएको छ भने, कपडाहरूको विषयमा राम्ररी विचार गर्दाखेरि अर्थात् कपडामा सत्य नित्य के हो भनेर राम्रोसँग हेर्दाखेरि विचार गर्दाखेरि के पाइन्छ भने, त्यहाँ धागो मात्रै पाइन्छ। एक धागो मात्रै हरेक कपडाहरूमा वास्तवमा सत्य रूपमा पाइएको हुन्छ। ठिक त्यस्तै यो संसारमा अर्थात् यो विश्वमा राम्ररी विचार गरेर हेर्दाखेरि सत्य नित्य वस्तु पाइन्छ, केवल आत्मसत्ताको मात्रै। अर्थात् कपडामा जसरी सदा सत्य हो धागो मात्रै, किनकि धागोहरूको समूहबाट नै कपडा तयार हुन्छ र जो कपडा रहिराखेको हुन्छ त्यो धागोकै आधारमा रहिराखेको हुन्छ। हुनाले मुख्य रूपमा धागो नै हो हरेक कपडाको सन्दर्भमा। ठिक त्यस्तै यो विश्वमा एकमात्र नित्य सत्य केवल आत्मसत्ता मात्रै हो। हुनाले यो आत्मालाई हामीले कसरी यसलाई अनुभव गर्ने, सिद्धान्तमा त हामीले फेला पारियो कि वास्तवमा यो संसारमा नित्य सत्य केवल आत्मा नै रहेछ, आत्मसत्ता नै मुख्य रहेछ, अर्थात् एकमात्र सत्ता आत्माको नै रहेछ भन्ने कुरा हामीले थाहा पायौँ र विश्वास पनि हामीलाई भयो दृष्टान्तपूर्वक पनि। अब यसलाई हामीले व्यवहारमा यसको अनुभव कसरी गर्ने भन्ने सन्दर्भमा हामीले जाग्रत स्वप्न सुषुप्ति हरेक मानिसको यो 24 घन्टामा 3 अवस्था छ। एउटा सुषुप्ति अवस्था, एउटा स्वप्न अवस्था, अर्को जाग्रत अवस्था। अब जाग्रत अवस्था जो अहिले वर्तमानमा हामी बिहान बिछौनाबाट अर्थात् निद्राबाट उठेपछि फेरि निद्रामा नजाँदासम्म अर्थात् रातिको निद्रामा नजाँदासम्मको अवस्थालाई जाग्रत अवस्था भन्छौँ भने, निद्राभित्र सपना देखिएको जो अवस्था छ त्यहाँ पनि संसारै देखिन्छ, त्यहाँ सपनाको संसार देखिन्छ सपनामा। त्यहाँ पनि यहाँ जाग्रतको जस्तै त्यति बेला ठिक त्यस्तै रूपमा त्यहाँ पनि अनुभव हुन्छ भने, अर्को तेस्रो अवस्था सुषुप्ति अवस्था छ। त्यो सुषुप्ति अवस्था पनि निद्राभित्रकै हो, तर त्यहाँ संसार केही देखिँदैन, स्वप्नको केही अनुभव हुँदैन, त्यहाँ आनन्दको मात्रै अनुभव हुन्छ, अर्थात् त्यहाँ निराकार स्वरूपको अनुभव हुन्छ। त्यहाँ थाहा रूपले हामी रहेका हुन्छौँ, किनभने निद्राबाट उठिसकेपछि हामी सबैले के भन्छौँ भने, यो गएको राति अर्थात् निद्रामा म मजाले सुते, केही पनि थाहा पाइनँ, केही पनि देखिनँ, बडो आनन्दले सुते। यस्तो जो हो अनुभव, यो हामी संसारी सबैको अनुभव हो। अब त्यो जो केही पनि थाहा पाइनँ भन्ने कुरा जो जानिरहेको हुन्छ, किनकि जानिरहेर नै बिहानमा स्मरण हुन्छ,
स्मरण नभइकन त अनुभव नभइकन त स्मरण हुँदैन नि। केही कुराको अनुभव हुन्छ तब न पछि त्यसको अनुभव हुन्छ। त्यसैले जागेपछि हामी सबैले भन्छौँ बडो मजाले निद्रामा सुतियो, केही पनि थाहा भएन। थाहा भएन भन्नेको मतलब के हो भने त्यहाँ अज्ञानता छ, त्यहाँ आनन्द त भयो तर त्यति बेला अब केबाट आनन्द भयो भन्ने कुरा त्यति बेला थाहा हुँदैन, त्यसैले त्यसलाई अज्ञान रूप भनिन्छ। अज्ञानभित्र अर्थात् अज्ञानलाई जानेर बसिराखेको छ थाहा रूपले। त्यो थाहा रूपले रहेको जो हो चेतन वस्तु त्यो चाहिँ नि आत्मा हो। हामीले सुषुप्तिमा आत्मालाई स्पष्ट रूपमा जान्न सक्दछौँ, अर्थात् निराकार चेतन वस्तु थाहा रूपले सुख रूपले जो रहिराखेको छ लगातार त्यो वस्तु हो आत्मा। अब यहाँ अब आत्मा र अनात्मा दुईटा शब्द पूर्वक पनि हामी बुझ्न सक्छौँ। जो आत्मा होइन त्यसलाई अनात्मा भनिन्छ, जो अनात्मा रहित हो त्यो आत्मा हुन्छ। अब यहाँ नजिकै नजिकै दुईटा शब्द छ, जस्तो चित्त चित्त भन्ने यस्तो छ, यहाँ पनि यो दुईटामा दुईटा शब्द आएको थियो। एउटा चाहिँ नि चित्त, चित्त भनेको मन, चित्त भनेको चैतन्य, फेरि स्वयं प्रकाशले चित्त भन्छ। तर नजिकै छ यो अत्यन्त नजिक छ, किनभने भएको वस्तु त आत्मा चित्त मात्रै हो, तर त्यो रूपमा नरहेर यताउता विचलन भयो, यताउता लाग्न थाल्यौँ भने फेरि चित्त खडा भइहाल्छ। त्यसैले यो चित्त र चित्त, चित्तमा खुट्टा खुट्टा काटियो तमा, अर्कोमा खुट्टा काटिएन, चित्त रेख जोडियो। जसो गरी यो शब्द अत्यन्त नजिक छ चित्र चित्त, तर यसको अर्थ चाहिँ आकाश र पातालको फरक छ। किनभने चित्त भनेको त संसारपट्टि गयो, चित्त भनेको आत्मापट्टि गयो। आत्मा सधैँ रहिरहने वस्तु हो, सधैँ जो रहिरहने वस्तु हो त्यसलाई चाहिँ नि यो चाहिँ नि चित्त रूप आत्मा भनिन्छ, जो सदाकालीन हो, सधैँ रहिरहन्छ। त्यो वस्तु जहिले पनि छ, पहिले पनि अहिले पनि पछि पनि, यो आत्मा भन्ने वस्तु यसको खण्डित अथवा अभाव कहिल्यै पनि हुनु सम्भव छैन। हामीले यो संसारको कारणले आत्मा नभएको जस्तो अथवा छैन कि जस्तो भए तापनि आत्मा चाहिँ सधैँ छ, किनकि आत्मा भएकै कारण नै हामीले चाहिँ नि आत्मा छैन कि अथवा होइन कि भन्न पनि हामीले आत्मा भइरहेको कारण नै भन्न सकिरहेका हौँ। हुनाले सारा कुरा जो प्रकाश गर्नेवाला हो, त्यो सारा प्रकाश गर्नेवाला जो प्रकाश रूप हो त्यो हो आत्मा। यसरी हामीले चाहिँ नि आत्मालाई जान्नुपर्ने हुन्छ, र दृष्टान्तमा त्यो सुषुप्तिको जो अनुभव हो त्यो आत्माको अनुभव हो, र स्वप्नमा पनि हामीले आत्मालाई राम्ररी जान्न सक्छौँ। स्वप्न जुन संसार हो, स्वप्नमा जुन देखिन्छ, त्यो सपनामा जे जति देखिन्छ अर्थात् त्यहाँ पनि संसारै देखिन्छ। त्यो कहाँ देखियो भन्दाखेरि त्यो आत्मामै देखियो। जस्तो कपडा कहाँ देखियो भने धागोमै देखियो, र सपनामा जो संसार छ त्यो संसार पनि, सपनाको संसार कहाँ रहेको छ भन्दाखेरि त्यो पनि आत्मामै रहेको छ। जस्तो कपडाहरू कहाँ रहेको छ भन्दा धागोमै रहेको छ। अब सपनामा जति पनि संसार छ त्यो संसारलाई जान्नेवाला, संसारको आधार, संसारलाई प्रकाश गर्नेवाला, संसारलाई सारा जानिराख्नेवाला,
जो हो त्यो आत्मा हो। त्यसैले हामी सपनाबाट जागेपछि हामीले सबै कुरा भन्न सक्छौँ, यो सपनामा मैले यो यो देखेँ भन्ने भन्ने कुरा, अथवा सपना देखेको भन्न पनि नसकौँला जागेर। त्यो भन्न सकिएन भने पनि भन्न नसक्नुलाई जान्नेवाला पनि आत्मा हो। फेरि आत्माको यस्तो भूमिका छ, यदि सपनामा केही देख्छौँ भने, यदि याद गर्न सक्छौँ भने, त्यो पनि त्यो आत्माकै कारणबाटै हो। त्यहाँ प्रकाश रूपले रहिराखेको छ, त्यहाँ ज्ञान रूपले थाहा रूपले बसिराखेको छ। त्यसैले हामीले चाहिँ नि त्यसको आधारबाट सपनालाई भन्न सक्छौँ। यदि सपनाको यथार्थ भन्न सक्दैनौँ भने पनि, यथार्थ भन्न सकिएन भन्ने कुरा पनि हामीले चाहिँ त्यो आत्माबाट नै थाहा पाउँछौँ। यसरी स्वप्नलाई जान्नु अथवा नजान्नु, यो दुइटैलाई जो प्रकाश गर्नेवाला जो आत्मा हो, त्यो चाहिँ नि सबैको वास्तव स्वरूप हो र हामीले सपनामा पनि त्यस रूपमा हामीले आत्मालाई अनुभव गर्न सक्छौँ। भने यो अहिलेको जागृत अवस्थामा पनि, यो जागृत संसारको विश्वको जो आधार केवल आत्मा नै हो। अब यो चाहिँ नि आत्मा भइरहेको कारणले नै हामीले हरेकले क्षण क्षणको कुरा चाहिँ हामीले चाहिँ नि भन्न सक्ने हुन्छौँ, किनकि जान्नेवाला लगातार आत्मा बसिराखेको छ। यो जागृतमा हामीले जति पनि जान्दछौँ अथवा जान्दैनौँ, जान्नु र नजान्नु दुइटैलाई प्रकाश गर्नेवाला हो त्यो प्रकाशको रूप आत्मा। अर्थात् आत्मा भइरहेको कारणले गर्दा नै हामीले संसारलाई जान्दछौँ, अथवा केही जान्दैनौँ भने पनि, जान्दैनौँ भन्नेलाई पनि प्रकाश गर्नेवाला फेरि त्यो आत्मा नै हो, किनकि त्यसको लगातार विद्यमान छ। यसरी यो जागृत अवस्थाको आधार अधिष्ठान मुख्य चाहिँ नि आत्मा नै हो। स्वप्नमा जो अनुभव हुन्छ, स्वप्न संसार, त्यसलाई पनि जान्नेवाला प्रकाश गर्नेवाला आधार रूपले आत्मा नै रहेको हुन्छ भने, सुसुप्तिमा त स्पष्ट रूपमा हामीलाई अनुभव हुन्छ आत्माको, किनभने त्यहाँ आनन्द रूपले थाहा रूपले त्यहाँ रहिराखेको छ। किनकि गाढा निद्रामा आनन्दले सुतेँ भन्ने जो जागेपछिको जो अनुभव हो, त्यो चाहिँ नि त्यो गाढा निद्रामा आनन्दले बसिराखेको हुनाले, सुतिराखेको हुनाले, त्यसको अनुभव हामीले चाहिँ नि थाहा रूपले जागेपछि हामीले चाहिँ नि भन्न सक्छौँ र आफूले अनुभव गर्न सक्छौँ। त्यसकारणले यो आत्मा जो वस्तु हो, जसलाई कपडाको मुख्य रूपमा, धागो रूपमा जो देखाइएको छ, त्यस्तै यो विश्वमा मुख्य रूपले, किनकि विश्वको पहिले पनि आत्मा नै थियो, विश्व जो छ यसलाई, यसको आधार, यसलाई प्रकाश गर्नेवाला, यसलाई सत्ता दिनेवाला, यसलाई स्फूर्ति दिनेवाला त्यो आत्मा नै हो। र यो संसार नरहँदा पनि, अर्थात् संसार समाप्त हुँदा पनि अथवा प्रलय हुँदा पनि, तर आत्माको प्रलय हुँदैन, आत्माको नाश हुँदैन। यसकारणले आत्मा चाहिँ नि सधैँ अविनाशी हो। त्यही आत्मा हामी संसारी सबैको वास्तव स्वरूप हो। यसरी आत्मालाई हामीले, हामी सबैको वास्तव स्वरूप हो, यथार्थ स्वरूप हो, परिपूर्ण स्वरूप हो, सुख शान्ति रूप हो, सधैँ सत्य हो, यो परिपूर्ण रूप हो, अमर रूप हो भनेर यसरी हामीले लिइरहनुबाट हामीहरूको सधैँ कल्याण हुन्छ। आजको यही प्रसङ्ग हो, बाँकी भोलि हुनेछ। तबसम्मलाई जय पशुपतिनाथ।